Hello friends, welcome back to my channel. आज चाहिँ मैले एकदमै डिफरेन्ट लुक्स क्रिएट गरेको छु। यो चाहिँ मैले बुलबुल मुभीबाट तृप्ति दिम्रीको मेकओभर लुक्स क्रिएट गरेको छु। होप छ हजुरहरूलाई एकदम मन पर्ने छ। मलाई चाहिँ एकदमै राम्रो पनि लाग्यो हैन। मैले फर्स्ट टाइम यस्तो गरिरहेको छु। सो स्टार्ट गरौँ है त आजको हाम्रो यो भिडियो। फर्स्टमा चाहिँ मैले कपाललाई यसरी बाटेर राखे। मैले चाहिँ नुहाएर यसरी बाटेर 2 घण्टा राखेको कपाललाई। त्यसपछि चाहिँ फर्स्टमा म आइब्रो फिल गर्न गइरहेको छु। त्यसको लागि चाहिँ मैले पाउडर बेस लिएको छु। यसमा चाहिँ ब्ल्याक र ब्राउन कलर अनि आइब्रो जेल छ। फर्स्टमा चाहिँ म आइब्रो जेल अप्लाई गर्दै छु आइब्रोमा। यसले चाहिँ पाउडर बेस भएको भएर टक्क बसाउन हेल्प गर्छ। त्यसपछि मैले आइब्रो फिल गरे। आइब्रोलाई शार्प लुक दिनलाई म कन्सिलर अप्लाई गर्दै छु। यसरी मैले दुईटै ब्रोमा कन्सिलर अप्लाई गरेर ब्लेन्ड गरे। त्यसपछि चाहिँ म प्राइमर अप्लाई गर्न गइरहेको छु। मेकअप गर्नुभन्दा अगाडि प्राइमर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यसरी प्राइमरलाई चारैतिर आफ्नो अनुहारमा लगाए। त्यसपछि चाहिँ म फेरि आइलिडमा चाहिँ कन्सिलर अप्लाई गर्न गइरहेको छु। यसलाई चाहिँ मैले आफ्नो हातैले ब्लेन्ड गरे। थोरै नपुगेको जस्तो लागेर फेरि मैले थोरै राखेर ब्लेन्ड गरे हातैले। त्यसपछि चाहिँ मैले कन्सिलरलाई चाहिँ कम्प्याक्ट पाउडरले सेट गरे। पाउडरले सेट गर्दा चाहिँ स्याडो चाहिँ एकदमै मजाले लाग्ने हुन्छ। आज चाहिँ मैले टोनी मोनीको स्याडो प्यालेट युज गर्न लागेको छु। ब्राउन कलरको स्याडो लिएर मैले क्रिज लाइनमा अप्लाई गरे। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले एउटा लाइन बनाए। त्यसपछि मैले डार्क गोल्डन कलरको स्याडो लिएर आइलिडमा फेरि अप्लाई गरे। हजुरहरूले भिडियोमा हेर्न सक्नुहुनेछ। यो चाहिँ मैले धेरै डार्क अप्लाई गरेको छैन, लाइटली मात्र अप्लाई गरेको छु। त्यसपछि म अब आइलाइनर अप्लाई गर्न गइरहेको छु। मैले चाहिँ लिक्विड वाला वाटरप्रुफ आइलाइनर अप्लाई गरेको छु आज। त्यसपछि चाहिँ मैले फाउन्डेसन अप्लाई गर्न गइरहेको छु। हेभी मेकअप छैन यो क्यारेक्टरको, सो मैले चाहिँ एकदमै थोरै फाउन्डेसन लिएको छु। यसरी फाउन्डेसन लिएर फेसमा अप्लाई गरेर मैले ब्लेन्ड गरे। त्यसपछि चाहिँ म कन्टुर गर्न गइरहेको छु फेसलाई। यसमा चाहिँ धेरै मेकअप नभएको भएर चाहिँ मैले थोरै हरेक कुरालाई थोरै मात्र अप्लाई गरेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ भिडियोमा। कन्टुर पनि मैले एकदमै थोरै गरेको छु किनभने मेरो फेस चाहिँ हल्का मोटो छ, सो मैले चाहिँ कन्टुर गरे हल्का मात्रै। अब चाहिँ मैले फेरि थोरै कन्सिलर अप्लाई गरे। यसरी कन्सिलरलाई मैले ब्लेन्ड गरे। ब्लसर चाहिँ मैले टोनी मोनी प्यालेटबाटै लाइट पिङ्क कलरको अप्लाई गरेको छु। त्यसपछि चाहिँ मैले लोअर ल्यासेस लाइन तल पनि गोल्डन र ब्राउन कलरको स्याडो मिक्स गरेर अप्लाई गरे। हजुरहरूले हेर्न सक्नुहुनेछ भिडियोमा। मैले चाहिँ हरेक मेकअप चाहिँ एकदम लाइट मात्र अप्लाई गरेको छु। त्यसपछि चाहिँ मैले हाइलाइटर अप्लाई गरे। अब चाहिँ म ल्यासेस अप्लाई गर्न गइरहेको छु। मैले चाहिँ ल्यासेस अप्लाई गरिसके। अब चाहिँ त्यसपछि म रातो टिका लाउन गइरहेको छु। अलिक ठुलै छ र हाम्रो यो ठ्याक्क निधारको अलि बीच पार्टतिर लगाएको छ टिका, सो मैले पनि त्यसरी अप्लाई गरे। मैले चाहिँ पिच कलरको म्याट लिपस्टिक अप्लाई गरे।
मेरो मेकअप चाहिँ सिधियो हजुरहरूले हेर्न सक्नुहुनेछ एकदमै वाउ लुक्स आएको छ मेकअपको। अब चाहिँ मैले कपाल फुकाउन गइरहेको छु। हेरौँ कस्तो हुन्छ। वाउ एकदम राम्रो कर्ली भएको रहेछ। अब चाहिँ मलाई कपाल कर्ल गर्नु पर्यो भने चाहिँ म नुहाएर 2 घण्टा जति चाहिँ यसरी बाँधेरै छोड्छु। मैले पनि फर्स्ट टाइम गरेको हो, राम्रै बस्दो रहेछ। साँच्चै मलाई चाहिँ कस्तो मन पर्यो यो कर्ली। मैले चाहिँ कहिल्यै पनि यस्तो कपाल बनाएको थिएन, किनभने मेरो नेचुरली नै एकदम कर्ली छ, त्यही भएर मलाई मन पर्ने थिएन। अब चाहिँ मन पर्यो। त्यसपछि मैले ज्वेलरी अप्लाई गरेँ। नाकमा चाहिँ मैले त्यो सितारा टालेको मात्र हो, मसँग थिएन, लुगाको झिकेर मैले टालेको हो। अनि त्यसपछि सिन्दुर हालेँ मैले। यो चाहिँ मेरो एकदमै फाइनल लुक्स हो मेकओभर पछिको। होप छ हजुरहरूले मन पराइदिनु हुनेछ। यदि मेरो भिडियोमा केही कमी कमजोरी भएमा हजुरहरूले कमेन्ट गरेर सजेस्ट पनि गर्न सक्नुहुनेछ। म स्योर म त्यो कुरालाई सुधार्ने प्रयास गर्नेछु। यदि हजुरहरूलाई मेरो यो भिडियो मनपर्छ नि प्लिज लाइक एन्ड सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। थ्याङ्क यू।